2017, 2010 कम्युनिटी भिजुअल स्टुडियो फर म्याक, भिजुअल स्टुडियो बेनिफिट्स र यसमा चाहिँ भिजुअल स्टुडियो डाउनलोडमा क्लिक गर्छु म र त्यसपछि फर्स्ट सर्च रिजल्टमा आइरहेछ हामीहरुको भिजुअल स्टुडियो 2019 र यसमा क्लिक गरे मैले यहाँ देखिरहेछ है हामीहरुको भिजुअल स्टुडियो माइक्रोसफ्टले डेभलप गरेको चाहिँ माइक्रोसफ्टले डेभलप गरेको र भिजुअल स्टुडियोको डाउनलोड्सहरुमा चाहिँ भिजुअल स्टुडियो 2019 र यसलाई चाहिँ कम्युनिटीको लागि हो कि प्रोफेसनल हो कि इन्टरप्राइज हो कि केको लागि हो यो चाहिँ तिमीहरु आफ्नो चुज गरेर डाउनलोड गर्न सक्छौ र त्यस्तै गरेर भिजुअल स्टुडियो कोड छ हेल्प मी चुज भिजुअल स्टुडियो फर म्याक पीसी को लागि छ र त्यस्तै गरेर अल डाउनलोडमा छ भिजुअल स्टुडियो 2019 टुल्स फर भिजुअल स्टुडियो फर म्याक भिजुअल स्टुडियो कोड एचडी डेभलपर स्टुडियो 2019 त्यस्तै गरेर अन्य कुराहरु छ है र यसमा चाहिँ म भिजुअल स्टुडियो 2019 मा क्लिक गरिरहेको छु भिजुअल स्टुडियो 2019 भित्र चाहिँ रिमोट टुल्स फर परफर्मेन्स टुल देखाइरहेछ है हामीहरुको ल यहाँ है भिजुअल स्टुडियो 2000 इन्टरप्राइज 2019 भिजुअल स्टुडियो प्रोफेसनल र म चाहिँ यहाँ इन्टरप्राइजलाई डाउनलोड गर्छु है र तिमीहरुले चाहिँ इन्टरप्राइज अथवा चाहिँ प्रोफेसनल अथवा चाहिँ कम्युनिटी मध्ये चाहिँ जो इन्टरप्राइजले चाहिँ अलि लार्ज एप्लिकेसनहरु डेभलप गर्नको लागि हेल्पफुल हुन्छ र थ्यांक यू फर डाउनलोडिङ भिजुअल स्टुडियो योर डाउनलोड विल स्टार्ट सर्टली इफ डाउनलोड डज नट बिगिन क्लिक अन र यहाँ चाहिँ सेभ भनिरहेछ म डेस्कटपमै यहाँ हामीहरुको डाउनलोड भयो है भिजुअल भिबी इन्टरप्राइज भनेर र यहाँ तल देखिरहेछ तिमीहरुले र अब यसलाई म ओपन गर्छु यसलाई म यहाँबाट ओपन गर्छु र यहाँ चाहिँ भिजुअल स्टुडियो इन्स्टलर भन्ने चाहिँ हामीहरुको डायलग बक्स डिस्प्ले भयो र यहाँ चाहिँ प्रिपेयरिङ भइराछ भिजुअल स्टुडियो कहाँ इन्स्टल गर्ने र यहाँ चाहिँ कन्फर्मेसन बक्स आयो डु यु वान्ट टु अलाउ दिस म्याक टु चेन्जेस टु योर डिभाइस र यहाँ देखियो हामीहरुको भिजुअल स्टुडियो इन्स्टलर भनेर बिफोर यु गेट स्टार्टेड वी नीड टु सेट अ फ्यु थिंग्स सो दैट यु क्यान कन्फिगर योर एप्लिकेसन कन्टिन्यू गर्ने र यहाँ चाहिँ अब हामीहरुको डाउनलोड हुन्छ है र डाउनलोड हुन्छ र त्यस्तै गरेर डाउनलोड भइसकेपछि माथितिर चाहिँ डाउनलोडिङको आइराछ र तलतिर चाहिँ इन्स्टलिङको आइराछ र यो चाहिँ हामीहरुको बिस्तारै बिस्तारै डाउनलोड हुनुपर्छ टोटल साइज रहेछ हामीहरुको 75.3 MB को बढी टाइम लाग्दैन होला स्पिड पनि लगभग रहेछ लगभग धेरै डाउनलोड भइसक्यो 10 MB जति र एकछिनमा डाउनलोड भइहाल्छ हामीहरुको देखो डाउनलोडिङ भइराछ है भयो त ल अलमोस्ट डन भनिराछ गेटिङ एभ्रीथिङ रेडी पनि भइसक्यो र इन्स्टल पनि भइसक्यो र त्यसपछि चाहिँ केही कुराहरुलाई तयार गर्नुपर्छ र त्यो कुराहरुलाई चाहिँ तयार गरिरहेछ है गेटिङ एभ्रीथिङ रेडी भिजुअल स्टुडियोको लागि चाहिने चाहिँ सबै कुरा ल लोकेन्द्र चपुन नारे के हो त्यसपछि यहाँ अब के कुराहरु अवेलेबल छ के इन्स्टल भयो त्यो सबै कुराहरु देखाइराछ अब चाहिँ यसमा के काम गर्ने तिमीहरु जस्तो ASP.NET एन्ड वेब डेभलपमेन्ट गर्न सकिन्छ यहाँबाट बिल्ड वेब एप्लिकेसन युजिङ ASP.NET कोर ASP.NET HTML JavaScript एन्ड कन्टेनर्स युजिङ डकर सपोर्ट र त्यस्तै गरेर पाइथन डेभलपमेन्ट र त्यस्तै गरेर .NET डेस्कटप डेभलपमेन्ट बिल्ड WPF Windows Form and the console application using C# Visual Basic and Yap Sharp with .NET Core and .NET र हामीहरु चाहिँ यो युज गर्ने हो है यो युज गर्ने हो त्यस्तै गरी यहाँ अन्य पनि विभिन्न कुराहरु डेभलप गर्न सक्छौ तिमीहरु यहाँ चाहिँ हामीहरुको गेम डेभलपमेन्ट with C++ use the full power of C++ to build professional games powered by DirectX and Unreal or choose 2D र गेमहरु डेभलपमेन्टको लागि गेम युटिलिटी त्यस्तै गरेर अदर टुलहरु छन् डाटा स्टोरेज एन्ड प्रोसेसिङ डाटा लाइसेन्सिङ शेयर इन्भाइरोमेन्ट भिजुअल स्टुडियो एक्सटेन्सन डेभलपमेन्ट लिनक्स विथ C++ .NET कोर र यहाँ चाहिँ हामीहरु यसमा क्लिक गर्ने है .NET डेस्कटप इन्भाइरोमेन्ट अथवा चाहिँ बिल्ड WPF विन्डोज फर्म console application using C# Visual Basic and क्लिक गरेपछि त्यसपछि हामीहरुले फेरि इन्स्टल while documenting यो सबैलाई चाहिँ योलाई चाहिँ हामीहरुले इन्स्टल गर्नुपर्छ है र अब यसको साइज चाहिँ धेरै चाहिँ हामीहरुको टोटल साइज स्पेस रिक्वायर्ड 4.69 GB अब यसलाई इन्स्टल गर्नको लागि चाहिँ हामीहरुलाई 4.69 GB चाहिन्छ र त्यसको लागि अलिकति टाइम पनि लाग्छ हामीहरुको
जस्तो यसमा क्लिक गर्यो, अहिले चाहिँ यो मात्र इन्स्टल गरिरहेको छु र तिमीहरूलाई चाहिँ अरू पनि केही कुराहरू चाहिन्छ भनेपछि त्यो इन्स्टल गर्दा हुन्छ है। हामीहरू चाहिँ भिजुअल बेसिक पढ्ने हो, त्यही भएर यहाँ चाहिँ हामीहरूको भिजुअल बेसिकमा कोड गर्नको लागि चाहिँ .NET डेस्कटप इन्भाइरोमेन्टलाई चुज गर्ने र त्यसपछि इन्स्टल र भिजुअल स्टुडियो इन्टरप्राइज 2019। अब चाहिँ यहाँ चाहिँ धेरै टाइम लाग्छ है, लगभग 3-4 घन्टा लाग्छ। भेरिफाइङ 2 MB भयो, यो हामीहरूको छ 1.3 र त्यो डाउनलोड हुँदाखेरिसम्म अब त्यो चाहिँ डाउनलोड गर्ने प्रोसेसहरू स्टेपहरू थाहा भयो तिमीहरूले र डाउनलोड भइसकेपछि चाहिँ यो हामीहरूको अटोमेटिकल्ली स्टार्ट हुन्छ है। यहाँ चाहिँ चेकबक्समा क्लिक भएको छ स्टार्ट आफ्टर इन्स्टलेसन, डाउनलोड भएर हामीहरू चाहिँ त्यसमा पिक्चर बक्स, लेबल र एलिमेन्ट्स अफ युजर इन्टरफेस भनेको चाहिँ युजरले कुनै पनि एप्लिकेसन ओपन गरिसकेपछि त्यो एप्लिकेसनमा देख्ने चाहिँ विभिन्न कुराहरू हुन्छन्, जस्तो चाहिँ लेबलहरू हुन्छन्, बटनहरू हुन्छन्, टेक्स्ट बक्सहरू हुन्छन्। त्यो कुराहरूलाई नै चाहिँ हामीहरू चाहिँ युजर इन्टरफेस भनेर भन्छौँ र भिजुअल स्टुडियोमा चाहिँ हामीहरूलाई यस्तो प्रकारको युजर इन्टरफेसहरू त्यसमा चाहिँ इनबिल्ट गरेको हुन्छन् अथवा चाहिँ हामीहरू ड्र्याग एन्ड ड्रप फिचरको माध्यमबाट चाहिँ राख्न सक्छौँ। र जस्तो HTML मा कोडिङ गर्दाखेरि चाहिँ हामीहरूले अथवा चाहिँ HTML मा प्रोग्रामिङ गर्दाखेरि हामीहरूले सबै कुराहरू चाहिँ टाइप गर्नुपर्ने हुन्थ्यो हैन, सबै कुराहरूलाई चाहिँ टाइप गरेर राख्नुपर्ने हुन्थ्यो। तर चाहिँ भिजुअल स्टुडियोमा चाहिँ हामीहरूको इनबिल्ट हुन्छन्, खालि तिनीहरूलाई चाहिँ ड्र्याग एन्ड ड्रप मात्रै गर्नुपर्ने हुन्छ। जस्तो फर्स्ट इन्टरफेस युजर इन्टरफेस एलिमेन्ट छ हामीहरूको पिक्चर बक्स भनेर। अब यसको नामबाट पनि क्लियर छ, पिक्चर बक्सले के गर्ला, दिस कन्ट्रोल इज युज टु डिस्प्ले इमेज एन्ड द इमेजेस आर सेट विथ पिक्चर प्रोपर्टी। र पिक्चर बक्स भन्ने कन्ट्रोलले चाहिँ हामीहरूको इमेजेसहरूलाई डिस्प्ले गराउनको लागि चाहिँ युज गरिन्छ र पिक्चरको वेट त कति सेट गर्ने, ब्याकग्राउन्ड कलरहरू कस्तो राख्ने, के कुराहरू गर्ने भनेर चाहिँ पिक्चरको प्रोपर्टीमा गएर चाहिँ हामीहरू सेट गर्न सक्छौँ। र त्यस्तै गरेर नेक्स्ट इन्टरफेस चाहिँ हामीहरूको लेबल, दिस कन्ट्रोल डिस्प्लेज टेक्स्ट अन अ फर्म द्याट द युजर क्यान नट एडिट। र लेबलमा चाहिँ हामीहरू फर्ममा भएको टेक्स्टलाई राख्छौँ जसलाई चाहिँ युजरले एडिट गर्न पाउँदैन है। पछि जस्तो चाहिँ फर्म छ भनेपछि नेम हुन्छ, नेमको पछाडि चाहिँ टेक्स्ट बक्स हुन्छ है। र नेम भनेको चाहिँ लेबल, नेमलाई हामीहरू एडिट गर्न सक्दैनौँ र टेक्स्ट बक्समा चाहिँ हामीहरू नाम लेख्न सक्छौँ पछि गएर। र त्यस्तै गरेर नेक्स्ट चाहिँ हामीहरूको टेक्स्ट बक्स। टेक्स्ट बक्स भनेको चाहिँ पहिला चाहिँ हामीहरूको लेबल हुने भयो, त्यसको पछाडि चाहिँ टेक्स्ट बक्स हुने भयो जसले चाहिँ टेक्स्टलाई डिस्प्ले गर्छ र त्यस्तै गरेर त्यस्तो प्रकारको टेक्स्टलाई चाहिँ युजरले पछि एडिटिङ पनि गर्न सक्ने भयो। र त्यस्तै गरेर नेक्स्ट छ फ्रेम, इट इज युज टु ड्रप बक्सेस अन द फर्म एन्ड टु ग्रुप अदर एलिमेन्ट्स। र यसले चाहिँ फर्ममा बक्सेसहरू ड्र गरेर त्यो भित्र चाहिँ अरू विभिन्न एलिमेन्टहरूलाई राख्नको लागि चाहिँ युज गरिन्छ। र यो कुराहरू हामीहरू पछि भिजुअल स्टुडियो इन्स्टल गरेर त्यसबाट पनि हामीहरू हेर्छौँ पिक्चर बक्स कस्तो छ, लेबल कस्तो छ, टेक्स्ट बक्सहरू कस्तो, फ्रेमहरू कस्तो छ भनेर चाहिँ भिजुअल स्टुडियो इन्स्टल भइसकेपछि त्यसपछि त्यसमाको एलिमेन्टहरूलाई युज गरेर चाहिँ हामीहरू हेर्छौँ। र त्यस्तै गरेर नेक्स्ट एलिमेन्ट चाहिँ हामीहरूको कमान्ड बटन। इट इज द मोस्ट कमन एलिमेन्ट अफ विन्डोज इन्टरफेस। इट रिप्रेजेन्ट्स एन एक्सन द्याट इज क्यारिड आउट व्हेन द युजर क्लिक्स द बटन। र यो चाहिँ विन्डोज इन्टरफेसको चाहिँ एउटा कमन एलिमेन्ट र यसले चाहिँ के गर्छ, इट रिप्रेजेन्ट एन एक्सन। युजरले चाहिँ कुनै बटनहरू क्लिक गर्दाखेरि कस्तो एक्सन गर्ने भन्ने कुरा चाहिँ डिसाइड गर्ने भयो। र त्यस्तै गरेर नेक्स्ट चाहिँ हामीहरूको चेक बक्स। इट प्रेजेन्ट्स वान अर मोर चोइसेस द्याट द युजर क्यान सिलेक्ट। र चेक बक्स भनेको तिमीहरूलाई थाहा छँदैछ, जसले चाहिँ युजरले सिलेक्ट गरेको एउटा अथवा चाहिँ एउटा भन्दा बढी अप्सनहरू सिलेक्ट गर्न सक्छ। र त्यस्तै गरेर नेक्स्ट छ अप्सन बटन, अल्सो कल्ड रेडियो बटन, एपियर इन ग्रुप्स एन्ड द युजर क्यान चुज ओन्ली वान एमङ देम। र अप्सन बटनलाई हामीहरू अर्को नाममा रेडियो बटन पनि भन्छौँ, जुन चाहिँ ग्रुपमा एपियर हुन्छ र त्यस्तो प्रकारको ग्रुपबाट चाहिँ युजरले कुनै एउटा अप्सनलाई मात्रै सिलेक्ट गर्न पाउँछ। जस्तो चाहिँ जेन्डर छ भनेपछि त्यसमा हुने भयो मेल, फिमेल, अदर्स। र त्यो मध्ये चाहिँ एउटा युजरले कुनै एउटा अप्सनलाई मात्रै चाहिँ सिलेक्ट गर्न पाउँछ। र त्यसै नेक्स्ट छ कम्बो बक्स। इट इज सिमिलर टु द लिस्ट बक्स कन्ट्रोल
but it contains a text edit field. The user can choose an item from the list or enter in the field. र कम्बो बक्स भनेको नि हामीहरूको चाहिँ लिस्ट बक्स कन्ट्रोल जस्तै हुन्छ। यसमा चाहिँ यसले चाहिँ टेक्स्ट बिग बक्स फिल्ड कन्टेन गर्छ र यसमा चाहिँ युजरले कुनै आइटमलाई चाहिँ चुज गर्न सक्ने भयो अथवा चाहिँ त्यसलाई एडिट गर्न सक्ने भयो। र त्यस्तै गरेर नेक्स्ट छ लिस्ट बक्स। इट कन्टेन्स अ लिस्ट अफ अप्सन्स फ्रम विच द युजर क्यान चुज वान अर मोर। द युजर क्यान स्क्रोल द लिस्ट टु लोकेट एन आइटम। र त्यस्तै गरेर लिस्ट बक्समा हामीहरूको चाहिँ लिस्ट अप्सनहरू हुन्छन् जसबाट चाहिँ युजरले एउटा अथवा चाहिँ एउटाभन्दा बढी अप्सनहरू चाहिँ चुज गर्न सक्छ है। ल बुझिरहेको। र त्यस्तै गरेर नेक्स्ट चाहिँ हामीहरूको लिस्ट बक्स पछि द होरिजेन्टल एन्ड द भर्टिकल स्क्रोल बार। होरिजेन्टल स्क्रोल बार चाहिँ हामीहरूको राइट साइडतिर हुन्छ। त्यसलाई चाहिँ स्क्रोल गरेर हामीहरू पेजमा भएको कन्टेन्टहरूलाई हेर्न सक्छौँ। र त्यस्तै गरेर भर्टिकल स्क्रोल बार चाहिँ हामीहरूको बटममा हुन्छ। द युजर स्पेसिफाइज अ म्याग्निट्युड बाई स्क्रोलिङ द कन्ट्रोल बटन बिट्विन इट्स म्याक्सिमम एन्ड मिनिमम भ्यालु। र तिनीहरूले स्क्रोल गरेर चाहिँ हामीहरू हेर्न सक्छौँ र युजरले चाहिँ तिनीहरूको म्याग्निट्युड त्यस्तै गरेर म्याक्सिमम र मिनिमम भ्यालुलाई चाहिँ डिफाइन गर्न सक्ने भयो। र त्यस्तै गरेर अर्को चाहिँ हामीहरूको टाइमर। इट इज युज टु पर्फर्म टास्क एट रेगुलर इन्टरभल्स। र टाइमरको युज गरेर चाहिँ हामीहरू केही अप्सनहरू अथवा चाहिँ केही टास्कहरू रेगुलर इन्टरभलहरूमा चाहिँ पर्फर्म गर्न सक्छौँ। जस्तो 10 मिनटपछि, 5 मिनटपछि अथवा चाहिँ 20 मिनटपछि कुन अपरेसन गर्ने, कुन टास्क गर्ने, त्यो कुरा चाहिँ हामीहरूको टाइमरले डिफाइन गर्छ। त्यस्तै गरेर टाइमरको युज गरेर हामीहरू हाम्रो सिस्टममा टाइमलाई पनि सेट गर्न सक्छौँ। र त्यस्तै गरेर नेक्स्ट छ फाइल सिस्टम कन्ट्रोल। दिस कन्ट्रोल्स आर युज टु एड फाइल ह्यान्डलिङ क्यापेबिलिटिज टु यर एप्लिकेसन। र फाइल ह्यान्डलिङ अपरेसनहरू गर्नको लागि जस्तो फाइललाई ओपन गर्नु छ कि क्लोज गर्नु छ कि रिनेम गर्नु छ, त्यस्तो प्रकारको फाइल ह्यान्डलिङ अपरेसनहरू गर्नको लागि चाहिँ हामीहरू फाइल सिस्टम कन्ट्रोलको युज गर्छौँ। र नेक्स्ट चाहिँ हामीहरूको इमेज। इट इज सिमिलर टु पिक्चर बक्स कन्ट्रोल इन द्याट इट क्यान डिस्प्ले इमेजेस but it supports only few features of picture box control and require fewer resources। र इमेज भनेको पनि हामीहरूको चाहिँ पिक्चर बक्स कन्ट्रोल जस्तै हुन्छ। यसले पनि हामीहरूको चाहिँ इमेजहरू डिस्प्ले गराउँछ तर चाहिँ इट सपोर्ट्स ओन्ली फ्यु फिचर अफ द पिक्चर बक्स। पिक्चर बक्सको जति चाहिँ फिचरहरू सपोर्ट गर्दैन, पिक्चर बक्स भन्दा चाहिँ कम फिचरहरू सपोर्ट गर्छ र यसलाई चाहिँ रिसोर्सेसहरू पनि कम चाहिन्छ। र नेक्स्ट चाहिँ हामीहरूको डाटा। It provides point and click access to the data stored in the database। र डाटाले चाहिँ डाटाबेसमा स्टोर भएको डाटाहरूलाई चाहिँ ह्यान्डल गर्नको लागि युज हुन्छ। र नेक्स्ट चाहिँ हामीहरूको ओएलई। इट इज अ विन्डो यु क्यान प्लेस अन यर फर्म टु होस्ट अ डकुमेन्ट फ्रम अदर एप्लिकेसन सच एज माइक्रोसफ्ट वर्ड और एक्सेल। र अरू डकुमेन्टहरूबाट अथवा चाहिँ अरू एप्लिकेसनहरूबाट आफ्नो फर्ममा डकुमेन्टहरू लिङ्किङ एन्ड इन्डिकेटिङ रहेछ है। ओएलई भनेको ओएलई छ त बन्द गर।